हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ हाम्रो यो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढ्दैछौँ है। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई रेसियो एन्ड प्रोपोर्सन भन्ने टपिक पढाइरहेको छु, च्याप्टर भनौँ न। रेसियो एन्ड प्रोपोर्सन पढाइरहेको छु। यसमा चाहिँ हामीले युनिटरी मेथड भन्ने टपिकको बारेमा यो भन्दा अगाडि छलफल गरेका थियौँ र त्यसको एक्जाम्पलहरू सल्भ गरेका थियौँ है। र आज चाहिँ हामी यसको एक्सरसाइज सल्भ गर्छौँ है त। एक्सरसाइज सल्भ गर्छौँ। ल अब हामी सुरु गरौँ। क्वेसन लेखेर सुरु गर्छु है त म। द कस्ट अफ 5 चेयर इज रुपिज 3750। 5वटा चेयरलाई यति पर्छ। फाइन्ड द कस्ट अफ 1 चेयर एन्ड 12 चेयर्स। सजिलो कुरा छ। अर्को, हाउ मेनी चेयर्स क्यान बी पर्चेस्ड फर रुपिज 6000। ल यो भयो है। अब यसमा चाहिँ हामीलाई के छ भन्दाखेरि के भनिरहेको छ भन्दा हामीसँग पाँचवटा चेयरहरू छ है। ल एउटा चेयर, पाँचवटा चेयरहरू छ है हामीसँग। अब यो चेयरमा चाहिँ क्वेसनले के भनेको छ, यति सबै चेयरलाई पर्छ कति 3750। सबैलाई 3750 पर्छ भने, पाँचवटालाई 3750 पर्छ भने एउटालाई कति पर्नु पर्यो 3750 डिभाइडेड बाई कतिवटा छ यहाँ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा डिभाइड बाई 5। किनकि 3750 भनेको त त्यो पाँचवटाको टोटल भाग हो नि त। जस्तै म तपाईँहरूलाई गरेर देखाइदिन्छु है। एउटालाई कति पर्छ भनेर भनेको थिएँ मैले 3750 डिभाइड बाई 5। एउटालाई यसलाई पर्ने रहेछ 750, यसको 750 प्लस यसको 750 प्लस यसको 750 प्लस यसको 750 प्लस यसको 750 गरेर पो यो 3750 भएको हो त होइन। भनेपछि एउटालाई कति पर्ने रहेछ 750। अब 12वटालाई त्यही गर्नु पर्यो भने एउटालाई 750, दुईटालाई त्यसको टाइम्स 2, तिनटालाई त्यसको टाइम्स 3 गर्दै 12वटालाई टाइम्स 700। यस्तो भयो। यही नै हाम्रो एन्सर हुन्छ है। ल अब यसलाई हामीले लेख्दाखेरि चाहिँ कसरी लेख्ने भनेर चाहिँ हामीले हेर्नु पर्यो। ल के छ गिभन कुरा, हियर कस्ट अफ 5 चेयर इज कति छ, 5वटा चेयरको कति छ 3750। सो कस्ट अफ 1 चेयर इज, अब यहाँ लेख्ने बेलामा चाहिँ ख्याल गर्ने है। म तपाईँहरूलाई दुईवटा कुराहरू भन्छु। एउटा डिरेक्टली प्रोपोर्सनलको लागि कसरी र अर्को इन्भर्सली प्रोपोर्सनलको लागि कसरी। एउटा कुरा हुन्छ डिरेक्टली प्रोपोर्सनल। डिरेक्टली प्रोपोर्सनल भनेको एउटा बढ्दा अर्को पनि बढ्ने। जस्तै यसमा जति चेयरको क्वान्टिटी बढ्यो त्यति नै प्राइस पनि बढ्छ। यो भयो डिरेक्टली प्रोपोर्सनल। डिरेक्टली प्रोपोर्सनलमा यहाँ एउटा क्वान्टिटी हुन्छ, यो क्वान्टिटीलाई सर्टेन चिजसँग रेस्पेक्ट हुन्छ भनेको त्यसको केही चिज हुन्छ उतापट्टि। अब यो क्वान्टिटी 1 हुँदाखेरि यो क्वान्टिटी चाहिँ डिभाइड हुन्छ तल आएर है। यसरी डिभाइड हुन्छ। यो के को लागि, यो डिरेक्टली प्रोपोर्सनलको लागि। अनि त्यस पछाडि हामीले अब यहाँ नेक्स्ट क्वान्टिटी कुनै राख्यौँ भने यो चाहिँ के हुन्छ त, यो पहिलाको यो छँदैछ, यो टाइम्स यहाँको क्वान्टिटी यहाँ आएर मल्टिप्लाई हुन्छ। अब केस अर्को चाहिँ के छ, इन्भर्सली प्रोपोर्सनल। इन्भर्सली प्रोपोर्सनलको केसमा के हुन्छ, माथि एउटा क्वान्टिटी हुन्छ, त्यो क्वान्टिटीसँग विथ रेस्पेक्ट टु त्यो क्वान्टिटी यहाँनिर अर्को क्वान्टिटी केही बनेको हुन्छ त्योसँग रिलेटेड भएर।
अनि हामीले त्यसलाई 1 मा कन्भर्ट गर्दाखेरि यो क्वान्टिटी र यो क्वान्टिटी मल्टिप्लाई हुन्छ पहिला सुरुमा। अनि त्यस पछाडि हामीलाई अब केही चिज कति यतिले भनेर चिज चाहिएको हुन्छ नि, यति दिनमा अथवा यति जनाले त्यस्तो चाहिएको हुन्छ नि, यति सर्टेन हामीलाई चाहिएको चिज, त्यो निकाल्ने बेलामा चाहिँ यो चिज चाहिँ माथिको मल्टिप्लिकेसन आउँछ अनि यो गएर तल डिभाइड हुन्छ है, यहाँ डिभाइड हुन्छ, यसरी गर्ने हो। अब यो त इन्भर्सली प्रोपोर्सनलको केस त होइन, यो त डिरेक्टली प्रोपोर्सनल हो। डिरेक्टली प्रोपोर्सनलमा के हुन्छ, 1 भनेको माथिको चिज अनि आफूभन्दा माथिको गएर डिभाइड भएको भनेको माथिको आयो 3750 अनि 1 भन्दा माथि 5 छ, 5 ले डिभाइड गर्ने जुन भनेको 750। अनि त्यस पछाडि एउटा चेयरलाई 750 पर्छ भने कस्ट अफ 12 चेयर्स भनेको के हुने भयो, 12 चेयर्स भनेको इज 3750 डिभाइड बाई 5 इन्टु 12 यो भन्न पनि सक्नुहुन्छ। यदि होइन भने चाहिँ तपाईँहरूले डाइरेक्ट 750 टाइम्स कति हो 12 भनेको यसरी पनि लेख्न सक्नुहुन्छ है। ल कति आउने रहेछ, 750 भनेको 9000 आउने रहेछ। ल यो कुरा थाहा भयो है। ल 9000 मा 12 वटा चेयर आउने रहेछ। अब हामी अर्को कुरा गरौँ। अर्को कुरा के सोधेको छ, हाउ मेनी चेयर्स क्यान बी पर्चेस्ड फर रुपिज 6000। 6000 ले कतिवटा चेयर किन्न सकिन्छ। 6000 रुपैयाँले अब यसको अप्रोच अलग छ। फर यति रुपैयाँ कतिवटा चेयर किन्न मिल्छ, 5 चेयर क्यान बी पर्चेस्ड हो कि होइन त। 3750 रुपैयाँले 5 वटा चेयर आउँछ भने 1 रुपैयाँले कतिवटा चेयर आउनु पर्यो, 1 रुपैयाँले यो आफू, यो डिरेक्टली प्रोपोर्सनल हो, आफूभन्दा माथिको चिज यताकोसँग के हुन्छ डिभाइड हुन्छ भनेको 1 रुपैयाँ मात्रै लिएर गयौँ भने हामीले यतिवटा चेयर पाउँछौँ। अब हामीलाई चाहिएको के हो, फर 6000 ले कतिवटा चेयर भनेको यो 1 टाइम्स 6000 हो, यो भनेको 553,750 इन्टु 6000 नै भनेको हो है। यो भनेको कति आयो, 5/750 इन्टु 6000 भनेको आउँदो रहेछ 40। त्यसो भए के भन्न सकियो त, 6000 रुपैयाँले 40 आयो र 40 त आउनु नहुने हो। ल हेर्नुहोस् है, 6 डिभाइड बाई 3750 हो नि त, 5 डिभाइड बाई जम्मा 8 आउने हो, कहाँ 40 आउँछ। ल 8 आयो है। भनेपछि के रहेछ त, 8 वटा चेयरको चाहिँ 6000 पर्दो रहेछ, अथवा 6000 ले 8 वटा चेयर मात्रै किन्न सकिने रहेछ है। ल अब हामी अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि, ए कार क्यान कम्प्लिट इट्स जर्नी of 300 किलोमिटर with an average speed of 60 किलोमिटर पर आवर। यो भयो। हाउ लङ डज इट टेक टु कम्प्लिट द जर्नी। Does it take to complete the journey? Journey. अनि अर्को क्वेसन के छ, what is the speed of car if it covers
only 200 kilometer in the same interval of time. ल के भनेको छ भन्दाखेरि एउटा कारलाई एउटा जर्नी कम्प्लिट गर्नको लागि जर्नी फेरि कस्तो खालको 300 किलोमिटरको जर्नी ल एउटा कारलाई चाहिँ 300 किलोमिटरको जर्नी 60 किलोमिटर पर आवरमा चाहिँ 300 किलोमिटरको जर्नी चाहिँ ठ्याक्क कम्प्लिट गर्ने रहेछ भनेदेखि हाउ लङ डज इट टेक टु कम्प्लिट द जर्नी है त्यो जर्नी ठ्याक्कै कम्प्लिट गर्न कति चाहिँ टाइम लागेको थियो होला भनेर सोध्छ। अब हेर्नुहोस् है यहाँ क्वेसनले के भनेको छ 60 किलोमिटर पर आवरको स्पिड यो भन्नुको अर्थ त्यो गाडीले चाहिँ इट कभर्स 60 किलोमिटर इन पर आवर भनेको 1 आवर है यसो हो भनेदेखि इट कभर्स यसले 1 किलोमिटर कति टाइममा कभर गर्ने भयो 1 किलोमिटर इन। अब यो डिरेक्टली प्रोपोर्सनल कि इन्भर्सली प्रोपोर्सनल हेर्नुहोस् है जति किलोमिटर धेरै कुदायो त्यति नै टाइम धेरै लाग्छ जति किलोमिटर धेरै कुदायो त्यति नै टाइम धेरै लाग्छ है। मानिलिउँ म चाहिँ काठमाडौँमा छु मलाई काठमाडौँदेखि पोखरा पुग्न 4 घन्टा लाग्छ भने पोखरादेखि पनि अझै उताको ठाउँ भन्नुहोस् त कुनै ल मानिलिउँ नेपालगञ्ज मलाई पोखरासम्म पुग्नको लागि 4 घन्टा लाग्छ भने यो पोखरा हेर्नुहोस् है यो काठमाडौँ भयो काठमाडौँदेखि पोखरालाई यहाँनिर छ अरे नेपालगञ्ज त कहाँ छ उता तल कता छ अनि यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त यहाँ चितवन भएर यता के कता जानुपर्छ नि होइन हो डिस्टेन्स के भइरहेको छ यहाँनिर चाहिँ डिस्टेन्स यो छोटो छ जति डिस्टेन्स बढ्यो त्यति नै टाइम पनि बढ्छ पोखरा जान कम समय लाग्छ नेपालगञ्ज पुग्न धेरै समय लाग्छ त्यसरी नै हाम्रो यो के रहेछ त जति टाइम बढ्यो त्यति डिस्टेन्स बढ्छ अथवा जति डिस्टेन्स बढ्यो त्यति नै टाइम पनि बढ्छ डिरेक्टली प्रोपोर्सनलमा के हुन्छ डिरेक्टली प्रोपोर्सनलमा यो माथिको चिज आएर यता डिभाइड हुन्छ भनेको 1/60 आवर भनेको 1 किलोमिटरमा चाहिँ 1 किलोमिटर चाहिँ उसले त्यो गाडीले 1/60 आवरमा कभर गर्ने रहेछ भनेको 1 मिनटमा होला सायद 1 मिनट नै त हुन्छ नि ल है यो भयो। अब हामीले अर्को के भन्न सकिन्छ हामीलाई चाहिएको कतिमा हो टोटल जर्नी कतिको हो 300 को अब टोटल जर्नी ठ्याक्क कतिखेर कम्प्लिट गर्छ भनेको छ भने पछाडि इट कभर्स 300 किलोमिटर इन 1/60 × 300 आवर भनेको कति रहेछ 5 घन्टामा ठ्याक्कै ऊ चाहिँ त्यो जर्नीलाई कम्प्लिट गर्ने रहेछ भन्ने थाहा भयो है। ल यो भयो एउटा कुरा अर्को कुरा वाट इज द स्पिड अफ अ कार इफ इट कभर्स 200 ओन्ली इन द सेम इन्टरभल अफ टाइम यही 5 घन्टाकै टाइममा यदि उसले 200 किलोमिटर मात्रै कभर गरेको छ भने उसले स्पिड चाहिँ कति राखेको हुनुपर्छ भनेर सोधेको छ है। अब यहाँ के भनेको छ फर 5 आवर्स फर 5 घन्टाको लागि यदि उसको स्पिड हेर्नुहोस् है 5 घन्टामा चाहिँ उसले कारले के गर्छ कार कभर्स कति डिस्टेन्स कभर गर्छ 300 किलोमिटर विथ स्पिड कति 60 किलोमिटर पर आवर भन्नुको अर्थ 5 घन्टाको हो नि त टाइम इन्टरभल त एउटै भनेको छ नि त एउटै टाइम इन्टरभलमा भनेको छ नि त भनेपछि त 5 घन्टाकै कुरा गर्नु पर्यो है। 5 घन्टामा त्यो गाडीले 300 किलोमिटर कुद्छ कति स्पिडमा 60 किलोमिटर पर आवरमा भनेदेखि त्यही कारले
covers 1 kilometer with speed. ल हेर्नुहोस् है, यिनीहरू डिरेक्टली प्रपोर्सनल भयो कि इन्भर्सली प्रपोर्सनल भयो? यिनीहरू डिरेक्टली प्रपोर्सनल भयो। कसरी? जति स्पिड धेरै हुन्छ त्यति धेरै डिस्टेन्स कभर गर्छ एउटा टाइममा, होइन त? भनेको अब हुन त स्पिडको फर्मुलै छ नि, स्पिड भनेको के हो? डिस्टेन्स बाई टाइम, होइन? भनेपछि त्यो त डिरेक्टली प्रपोर्सनल हो नि। भनेपछि डिरेक्टली प्रपोर्सनल भएको हुनाले हामीले के गर्ने भयो त? यो चिज तल आएर डिभाइड हुन्छ। 60 kmph डिभाइडेड बाई 300 भनेको उसले त्यो गाडीले 1 किलोमिटर कभर गर्दाखेरिको स्पिड हो। 1 किलोमिटर कभर गर्न 5 घन्टामा 1 किलोमिटर कभर गर्नको लागि चाहिने स्पिड भनेको यो हो। भने 5 घन्टामा नै त्यही कारलाई यदि उसले 200 किलोमिटर मात्रै कभर गरेको छ भने उसको स्पिड कति हुने भयो? जम्मा बाई 300 इन्टु कति हुनु पर्यो? 200 kmph हुनु पर्यो, हुनै पर्यो है। यो किन हुनु पर्यो भन्दाखेरि यहाँनिर 1 टाइम्स 200 भनेको 200 आयो भने यसको पनि टाइम्स 200 नै गर्नुपर्छ। यो भनेको कति आयो त? 0 0 कट 3 20 2 40 kmph भनेपछि 40 किलोमिटर पर आवर भयो भने चाहिँ उसले त्यो गाडीले चाहिँ ठ्याक्क 200 किलोमिटर चाहिँ कभर गर्ने रहेछ 5 घन्टामा। ल क्वेसन सल्भ है। यसरी तपाईँहरूले यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। ल अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसन रहेको छ यहाँनिर के भनेको छ? 3 लिटर्स अफ पेट्रोल भन्छ, पेट्रोलको कुरा रहेछ। ल हेर्नुहोस् है के भनिरहेको छ। of petrol is needed for a motorbike to cover 150 kilometer. 3 liters of petrol is needed for a motorbike to cover यति भनेर भनेको छ। What is the mileage of bike? के भनिरहेको छ? What is the mileage of bike? बाइकको माइलेज कति भनेर सोधेको छ। रोक्नुहोस् है, म लेख्छु। एउटा क्वेसन यो भयो। अर्को क्वेसन चाहिँ के भनिरहेको छ भन्दाखेरि अर्को चाहिँ छ यहाँनिर व्हाट इज द सरी हाउ मच पेट्रोल इज निडेड हाउ मच पेट्रोल इज निडेड टु कभर 350 किलोमिटर भनेर भनेको छ है। ल अब यो भनिसके पछाडि हामीले सुरुमा के गर्नु पर्यो? क्वेसन नम्बर 1 हेर्नु है। क्वेसन नम्बर 1 मा के सोधिरहेको छ? पहिला सुरुमा 3 लिटर पेट्रोलले यदि त्यो मोटरबाइकले 150 किलोमिटर कभर गर्छ, 3 लिटर पेट्रोल भयो भने त्यो बाइकले चाहिँ के गर्ने रहेछ त? 150 किलोमिटर कभर गर्ने रहेछ भने माइलेज पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब यसको लागि सुरुमा त तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि माइलेज भनेको के हो भन्ने चीज चाहिँ थाहा पाउनु पर्यो है। के हो त माइलेज भनेको? माइलेज भनेको 1 लिटर पेट्रोलले कति डिस्टेन्स कुद्छ त भनेर सोधेको है। ल यो निकाल्नको लागि हामीलाई यहाँ के दिएको छ क्वेशनले? 3 लिटर पेट्रोल इज निडेड फर इज निडेड टु कभर कति डिस्टेन्स कभर गर्न? 150 किलोमिटर। अब हेर्नुहोस् है, यो अब तपाईहरुको डाइरेक्टली प्रोपोर्सनल छ कि इन्भर्सली प्रोपोर्सनल छ? जति धेरै पेट्रोल भयो त्यति धेरै कुद्छ गाडी, जति थोरै पेट्रोल भयो
त्यति कम कुद्छ भने यो डिरेक्टली प्रोपोर्सनल भयो है। अब 1 लिटर पेट्रोलले कति दिने भयो त? निडेड टु कभर डिरेक्टली प्रोपोर्सनल भन्ने बित्तिकै 1 भन्दा माथिको क्वान्टिटी यहाँ आएर डिभाइड हुन्छ। 150/3 किलोमिटर, यो भनेको आयो कति? 50 किलोमिटर। भन्नुको अर्थ त्यो बाइकलाई चाहिँ 1 लिटर पेट्रोलले 50 किलोमिटर चाहिँ कुदाउने रहेछ भन्ने थाहा भयो र यो नै यसको माइलेज हो है। देयरफोर द माइलेज अफ द बाइक इज 50 किलोमिटर भनेर लेख्ने सकाइदिने। अर्को के सोधेको छ? हाउ मच पेट्रोल इज निडेड टु कभर यति किलोमिटर। हेर्नुहोस् है, हाउ मच पेट्रोल इज निडेड भनेको छ नि होइन। अब 50 किलोमिटर इज कभर्ड बाई 50 किलोमिटर कभर गर्नको लागि उसलाई कति चाहिन्छ? 1 लिटर पेट्रोल। भने 1 किलोमिटर कभर गर्न उसलाई कति चाहिएला? कभर्ड बाई 1/50 लिटर पेट्रोल होइन त। 1 लिटर 1 किलोमिटर मात्रै कुद्नु छ भने उसलाई जम्मा 1/50 लिटर चाहिने भयो। त्यसो हो भनेदेखि 350 किलोमिटर कुद्नको लागि किलोमिटर इज कभर्ड बाई 1/50 इन्टु 350 लिटर पेट्रोल। यो भनेको कति भयो? 0 र 0 क्यान्सल, 7 लिटर पेट्रोल इज निडेड टु कभर 350 किलोमिटर भनेर भन्न सकिन्छ र यो नै हाम्रो एन्सर हो है त। सजिलो कुरा थियो। यतिलाई तपाईँहरूले के पनि गर्न सक्नुहुन्थ्यो। यहाँनिर 50 किलोमिटर इज कभर्ड बाई 1 लिटर अफ पेट्रोल। अब यदि तपाईँहरूलाई 50 को टाइम्स 7 भनेको 350 हो भन्ने थाहा छ भने यहाँनिर पनि टाइम्स 7 गर्ने, यता टाइम्स 7 गरेपछि यहाँ पनि टाइम्स 7 गर्नुपर्छ। भने पछाडि 350 भयो, यो 50 टाइम्स 7 अनि 7 भनेको 7। 350 किलोमिटर चाहिँ 7 लिटर पेट्रोलले दिने रहेछ भनेर पनि थाहा हुनसक्छ है यसरी पनि। ल यति नै हो, आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी क्वेसन नम्बर 2 लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा प्र्याक्टिस गर्दै गर्नु होला, एकदमै धेरै प्र्याक्टिस गर्नु पर्यो है। अनि त्यस पछाडि प्र्याक्टिस गर्दाखेरि थाहा छ प्रब्लम आउँछ, मलाई पनि थाहा छ। प्रब्लम आइहाल्यो भने चाहिँ त्यसको सोल्युसन चाहिँ के छ भन्दाखेरि हामीलाई कन्ट्याक्ट गर्ने। कन्ट्याक्ट नम्बर 9849595895। यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू राख्न सक्नुहुन्छ। यति भन्दै म बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।